आज देशै रहेन भने हामी टुकुटा चिन्ता यो प्रजातन्त्र चिन्ता यो पार्टी किन सेवा चाहियो किन को चाहियो बुझाइ चाहियो त्यो गम्भीर अवस्था अहिले देशमा पुगेको छ विधि र विधान बमोजिम पार्टी चलेन भन्ने यस सम्मानित कार्य समितिका सम्पूर्णको ध्यान पनि आकर्षित गराउन चाहन्छु विधानले व्यवस्थै नगरेको विधानले किटानीका साथ कारबाही भनेर भनेका व्यक्तिहरूलाई अनुशासन समितिको त्यो पनि एकल निर्णयले जहाँ पावर छैन जहाँ पछाडि परेको ठाउँ छ जहाँ चाहिँ के अरे आवाज बिहीनको ठाउँ छ त्यहाँ केही वास्ता गर्ने होइन भने त्यहाँको सङ्गठन कहाँ जान्छ असी साल असार सत्रै गते कारबाही फुकुवा भनेर गर्नुहुन्छ यस विषयमा आदरणीय सभापतिज्यू लगायत विधानले कारबाही गरेकालाई अनुशासन समितिको संयोजकज्यूले एकल निर्णय गरेर कसरी त्यो कारबाही फुकुवा गर्ने अधिकार प्राप्त गर्नुभयो एकले अर्कोलाई समाप्त गर्ने दृष्टिकोणले हामी अगाडि बढ्न थाल्यौँ भने हामीले लिएको सैद्धान्तिक निष्ठाप्रति पनि प्रश्नचिह्न उठ्न सक्ने अवस्था छ यो गठबन्धनबाट निर्माण भएको सरकारको अनुभव हामीले अथवा अनुभूति हामीले पाउन सकेका छैन संरचना किन गठन गरियो हामी यो सातवटा प्रदेशमा संरचना किन बनाइयो यदि यो प्रदेशलाई कुनै जिम्मेवारी दिनु छैन भने जिम्मेवारी विहीन बनाउनु छ भने यसलाई खारिज गर्दा हुन्छ हामी जिल्लैमा बस्न तयार छौँ जिल्लैका संगठन गर्छौँ पार्टीको रूपमा स्थापित गर्न सफल भयौँ नेताजीहरूको मार्गनिर्देशन नेपाली काङ्ग्रेसका साथीहरूको अथक प्रयास र आम जनताको विश्वासले त्यो प्रथम स्थान प्राप्त गर्न सफल भयो भन्ने मलाई लाग्छ अब हिजोको दसवटा एजेन्डामा चारवटा प्रतिवेदनहरू आदरणीय नेताहरूले प्रस्तुत गर्नुभयो त्यसमा उपसभापति आदरणीय पूर्णबहादुर खड्काज्यूले पेश गरेको जुन सरकारको तर्फबाट प्रमुख सचेतक रमेश लेखकज्यूले पेश गर्नुभएको संसदीय काम कारवाहीका विषयमा त्यो दुईवटा प्रतिवेदन अत्यन्त मेहनतका साथ उहाँहरूले पेश गर्नुभयो उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु हाम्रा आदरणीय नेता गोपाल मान श्रेष्ठ जो प्रदेश र प्रतिनिधि सभाको निर्वाचनका निर्वाचन परिचालन समितिका संयोजक हुनुहुन्थ्यो उहाँले पेश गरेको प्रतिवेदनमा विगतका निर्वाचनमा भएका अनुशासनहीनता र अन्तर्घात समेतका घटनामा उचित कारवाही गर्न नसकेको तितो अनुभव हाम्रा सामु छ अत विधि र विधान बमोजिम प्रमाणका आधारमा प्रजातान्त्रिक प्रक्रिया पुरा गराई केन्द्रीय अनुशासन समितिले कारवाही अगाडि बढाउनु पर्ने देखिन्छ उक्त कार्यका लागि केन्द्रीय अनुशासन समितिलाई पूर्णता दिन आवश्यक छ अन्यथा पार्टीमा अनुशासनहीनताले जरो गाडी पार्टीलाई थप क्षति पुर्याउनेछ भन्नेमा दुई मत छैन भन्ने उहाँको निर्वाचन परिचालन समितिको संयोजकज्यूको प्रतिवेदन एकातिर छ भने त्यसको ठिक विपरीत अर्को प्रतिवेदन त होइन मैले प्रतिवेदन होइन मेरो समितिले पूर्णता नपाएको हुँदा मैले अहिले यहाँ प्रस्तुत गर्ने कुरा जानकारीका लागि मात्रै हो केही कुरा म जानकारी गराउन चाहन्छु र त्यो जानकारी गराएका विषयमा यो सम्मानित कार्य समितिले अनुमोदन गरेपछि लागु हुन्छ अनुमोदन भएन भने लागु हुन्न भन्ने राय प्रकट गर्नुभयो म आदरणीय नेता अनुशासन समितिका संयोजक आनन्द प्रसाद ढुङ्गानाज्यूले गरेको एउटा विधान विपरीत विथ ड्यु रेस्पेक्ट हिम विधान विपरीत विधानमा हुँदै नभएको व्यवस्था नेपाली काङ्ग्रेसको विधानको पेज नम्बर 38 केन्द्रीय अनुशासन समितिको काम कारवाही अधिकारका बारेको मलाई लाग्छ 6 बुदा छ आदरणीय महामन्त्रीज्यूहरूलाई हिन्दुस्तानका सिनेमा हेर्दा पोइन्ट टु बी नोटेड यो रनर भन्छ आदरणीय महामन्त्रीज्यूहरू पदाधिकारीज्यूहरूलाई यो पोइन्ट नोट गरिदिन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु अनुशासन सम्बन्धी विधानको पेज नम्बर 38 व्यवस्थामा र बाँकी कुरा तोकिए बमोजिम हुनेछन् भन्ने नियमावलीको अनुशासन सम्बन्धी 38 र 39 पेजमा भएका अनुशासन सम्बन्धी अनुशासनका केन्द्रीय समितिलाई भएको अधिकार काम कर्तव्यका एक एक अक्षर शब्द होइन एक एक अक्षर केलाएर हेरेँ मैले संयोगले म नेपाली भाषाको उद्गम स्थल जुम्लाबाट प्रतिनिधित्व गर्छु जुम्लावासी हुँ नेपाली भाषामा म त्यति कमजोर छैन भन्ने मेरो मान्यता छ
कहीं कतई केन्द्रीय अनुशासन समिति विधान को धारा 34 ले स्वतः निष्कासित करने भन्ने विधान ने बोले हो। आदरणीय पार्टी सभापति बोलने भाग हो विधान ने स्वतः निष्कासित व्यक्ति विधि र विधान बमोजिम पार्टी चलेन भन्ने यस सम्मानित कार्य समिति का संपूर्ण को ध्यान भी आकर्षित गराउन चाहन्छु। विधान ने व्यवस्था नगरेको विधान ने किटानी का साथ कारवाही भनेर भनेका व्यक्तिहरुलाई अनुशासन समिति को त्यो पनि एकल निर्णय ले हाम्रा आदरणीय नेता जीवन बहादुर साईले भनिसक्नु भो 2080 साल असार 17 निवेदन दिनुहुन्छ बागी विद्रोहीहरुले अनि त्यही क्षणमा त्यही दिनमा प्रदेशलाई जिल्लालाई उम्मेदवारहरुलाई कुनै किसिमको सोधनी राय सल्लाह नगरेर 80 साल असार 17 गते कारबाही फुकुवा भनेर गर्नुहुन्छ। यस विषयमा आदरणीय सभापति ज्यू लगायत विधानले कारबाही गरेकालाई अनुशासन समिति को संयोजक ज्यूले एकल निर्णय गरेर कसरी त्यो कारबाही फुकुवा गर्ने अधिकार प्राप्त गर्नुभयो सम्मानित कार्य समिति को गम्भीर ध्यान आकर्षण भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। आज हाम्रो केन्द्रीय सरी नेवी संघ हाम्रो एकदम जीरो छ। नेवी संघ कहाँ छ हामीले थाहा छ। हामी यहाँबाट नगरौ यहाँबाट किनभने गर्ने मान्छे थाहा हुन्छ त्यो मध्ये स्थानीय मान्छेलाई जिम्मा दियो भने मात्रै हुने हो। केन्द्र नेवी संघ पनि जिल्लाकै मान्छेसँग जिल्लाकै साथीहरूसँग सल्लाह गरेर गर्नुस् अनि मात्रै हाम्रो संगठन बलियो हुन्छ। नेवी संघमा हाम्रो पकड़ छैन, युवामा हाम्रो पकड़ छैन। युवा नेवी संघ हाम्रो हातबाट निस्क्यो भने खाली बुढाहरूले मात्रै सम्मान दिदैमा नेपाली कांग्रेस चल्दैन भने मेरो मान्यता हो। अर्को कुरो लास्ट कुरो यो प्रदेश संरचना किन गठन गरियो। हामी यो सातवटा प्रदेशमा संरचना किन बनाइयो। यदि यो प्रदेशलाई कुनै जिम्मेवारी दिनु छैन भने जिम्मेवारी विहीन बनाउनु छ भने यसलाई खारिज गर्दा हुन्छ। हामी जिल्लैमा बस्न तयार छौँ, जिल्लैका संगठन गर्छौँ। जे पनि क्रिया कार्यक्रम भएको छ डाइरेक्ट जिल्लालाई क्षेत्रलाई सोधेको छ, प्रदेशलाई बाइपास गरेको छ। अर्को कुरा एउटा म एकदम मार्मिक कुरा म भन्न चाहन्छु, समय बित्दै छ माफ एक मिनट मात्रै। अनलाइन सिस्टम जुन क्रियाशील बाँड्ने कुरा भएको छ एकदम सिस्टम बहुत राम्रो छ, सराहनीय छ, हुनु पनि पर्छ। डिजिटल कांग्रेस पनि जरुरी छ, हुनु पनि पर्छ। तर मलाई अलि डर लागेको छ। मेरो जिल्लाको एउटा म हजुरलाई कहानी भन्दिउ। मेरो जिल्लामा जम्मा शिक्षक संख्या 35 त छ, त्यो शिक्षक संघमा मात्रै 2600 छ, यो संगठनमा 1600 छ, जसपाको संगठनमा 1200 छ र यो के भन्छ अरु संगठनमा 500 छ। यो के रे यो अनलाइनबाट गर्यो भने काङ्ग्रेसलाई सिध्याउने सब पार्टीको खेल छ, काङ्ग्रेसलाई आघात पर्न पर्छ भने मलाई डर लागेको छ। यसमा सचेत भएर हामी प्रक्रियाहरू मिलाएर अगाडि बढ्नु पर्छ। धन्यवाद। जय नेपाल। सर्दै सभापतिज्यू, पार्टीका पदाधिकारीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, केन्द्रीय सदस्यज्यूहरू, प्रदेश सभापतिज्यूहरू, यो धेरै कुरा त अघि आइ पनि सकेको छ। धेरै भन्दा पनि सबैले आफूलाई केन्द्रबिन्दु राखेर परिभाषा लाउने हामी सबैको चलन छ। विशेष गरी जुन रूपमा अहिले संगठित यो प्रस्तुत संगठित यो कार्यतालिका हिजो मात्रै महामन्त्रीजीले प्रस्तुत गर्नुभयो, त्यसमा पनि कतै प्रदेश कार्य समितिको भूमिका कतै प्रदेश कार्य समितिलाई जोड्ने काम भएन र त्यस्तै तरिकाले अरू ठाउँ पनि अरू काम गर्दा पनि अहिले प्रदेश कार्य समिति विशेष गरी संहितामै प्रश्नचिह्न वाचक भइरहेको छ। अहिले देशव्यापी रूपमा संहिता बारेमा धेरै क्वेसन आउँदै गर्दा प्रदेश सरकारलाई पनि कमजोर बनाउने र संहिता मोडलमै गइसकेपछि बनेका तहलाई पनि कमजोर बनाउने तरिकाले पार्टी केन्द्रीय समिति अथवा केन्द्रीय नेताहरू चल्दा सबैले आफ्नो तहभन्दा तल चाहिँ दाबेर चल्दा अलि राम्रो नहोला। जम्मै सबै सङ्गठन हाम्रा मजबुत भयो भने
सबै संगठन तल जगदेखि बलियो भयो भने मात्रै हाम्रो संगठन बलियो हुन्छ। त्यसकारण त्यतातिर ध्यान जान जरुरी छ। त्यसकारण नेपाली कांग्रेसले देश 2072 को संविधान जारी गर्दा संघीय लोकतान्त्रिक गणतन्त्रमा जाँदै गर्दा हामीले धेरै कुरा तीन तहका सरकारका परिकल्पना गर्यौँ। त्यही तहका परिकल्पना गरेर हाम्रो विधान बनायौँ। विधान बनाउँदा पनि केही कुरा अझ केही तल चाहिँ तल्लो निकायलाई अलि बलियो बनाउनु पर्ने परिस्थिति थियो। तर पनि धेरै कुरा नमिल्न सक्दै गर्दा पनि जे छ त्यसलाई पनि अझ चाहिँ कुण्ठित गर्ने, अझ चाहिँ अधिकार खोज्ने, अझ अधिकार अलि अलि संहितालाई अलि मजबुत बनाउने भन्ने कुरा छोडेर केन्द्रीकृत रूपमा सिधै तल चाहिँ पालिका स्तरसम्म निर्देशन गर्ने, पालिका स्तरसम्म कार्यक्रम गराउने गर्दै गर्दा तल भएका अरू बिचका सङ्गठनलाई व्यवस्था गर्दा राम्रो हुँदैन। यहाँ निर्वाचन हुन्छन् विभिन्न खालका, हामीले पार्टी सिङ्गो पार्टी निर्वाचन जाँदै गर्दा टिकट पाउँदै गर्दा केहीले पाउने केही नपाउने स्वाभाविक हो। धेरै साथीहरू अग्रज हुन्छन्, धेरै साथीको इच्छा हुन्छ, केही साथीले एउटा साथीले पाउँदा धेरै साथी पछाडि बढ्न सक्छन्, तर त्यहाँ घात अन्तर्घात पनि हुन्छ। सधैँ घात अन्तर्घात हुन्छ भने पार्टी सिस्टममा लान्छौँ भने पार्टीलाई मर्यादित बनाउँछौँ, अनुशासित बनाउँछौँ भने अनुशासनमा अलि चाहिँ हामी चाहिँ कडा रूपमा नजानाले पनि यस्तो खालको गतिविधि भइरहेका छन्। त्यही गतिविधिमा लागेका साथीहरूलाई अहिले विभिन्न तहमा भातृ सङ्गठन, शुभेच्छी सङ्गठन अब विभाग बन्लान्, ती विभागमा तहगत रूपमा सिफारिस नगरेर सिधा यहाँबाट केन्द्रीय कार्य समितिबाट तरुण दलको केन्द्रीय सदस्य बनाउने र नेभी सङ्घको केन्द्रीय सदस्य बनाउने, महिला सङ्घको केन्द्रीय सदस्य बनाउने, विभागमा राख्ने हो भने तहगत रूपमा किन चाहियो सङ्गठन? सिधा तलका सङ्गठन खारिज गरौँ, केन्द्रले मात्रै सबै कुरा चलाउँ, अनि आफ्नो तरिकाले जो नेतासँग नजिक छ त्यसलाई चाहिँ कार्य समितिमा राख्यो भने चलिहाल्यो नि। त्यसकारण तहगत रूपमा यदि सबै तह मान्ने हो भने ती तहका चाहिँ त्यो वडामा काम गरिरहेको मान्छेले कत्तिको काम गरेको छ, त्यो क्षेत्रमा काम गरिरहेको मान्छेले पार्टीप्रति कति मर्यादित भएको छ र जिल्लामा हुने साथीहरूले कति काम गरेको छन्, त्यो रूपमा यदि प्रदेश रूपमा पनि खालको सिफारिस दियो भने बल्ल पार्टीलाई एउटा खालको सिस्टममा तहगत रूपमा सिफारिस गर्दै लियो भने मात्रै हुन्छ। यहाँ पार्टीका नेता कसैलाई मन पर्यो भने जसलाई मन लाग्यो त्यसलाई पद दिने, जसलाई मन लाग्यो त्यसलाई आशय दिने, पटक पटक के अरे लाभदायक पदमा अथवा कहीँ सम्मान भएको ठाउँमा त्यही व्यक्ति जाने, सबै निर्वाचन क्षेत्र सबै भेगलाई भोट लिएर सम्भावना भएका पाउने ठाउँमा सबैलाई भोट लिएर अगाडि बढेपछि मात्रै 165 निर्वाचन क्षेत्र हाम्रो निर्वाचन क्षेत्र हो, 300 प्रदेश निर्वाचन क्षेत्र हाम्रो निर्वाचन क्षेत्र हो, 77 जिल्ला काङ्ग्रेसको सङ्गठन हाम्रो निर्वाचन क्षेत्र हो, 753 पालिका काङ्ग्रेसका लागि महत्त्वपूर्ण पालिका हुन् भन्ने सोच जहाँसम्म हुँदैन त्यहाँसम्म सङ्गठन हुँदैन। त्यसकारण त्यो सोचका साथ जान पनि आग्रह गर्छु। जो पावरमा गयो त्यसको निर्वाचन क्षेत्रमा जति पनि बजेट हुने त्यसको निर्वाचन क्षेत्रका मान्छे जहाँ पनि व्यवस्थापन हुने, जहाँ पावर छैन, जहाँ पछाडि परेको ठाउँ छ, जहाँ चाहिँ के अरे आवाज विहीनको ठाउँ छ, त्यहाँ केही वास्ता गर्ने होइन भने त्यहाँको सङ्गठन कहाँ जान्छ? त्यसकारण यतातिर पनि जान विशेष अनुरोध गरेँ। त्यही तरिकाले निर्वाचन चाहे तीन तहका सरकार छन्, तीन तहका जनप्रतिनिधि र पार्टीसँग समन्वयकारी भूमिका गर्नु जरुरी छ। जुन तहको सङ्गठन छ त्यो तहलाई अलि बढी जिम्मेवारी हुने गरी सङ्गठनलाई त्यो रूपमा निर्देशन गर्न पनि त्यो रूपमा जान आग्रह गरे। अर्को जुन लेभी हामी लाभदायक पदमा विधानको व्यवस्था छ, लेभी उठाउने कुरा सबै ठाउँ स्थानीय तहदेखि सरकारका जनप्रतिनिधिदेखि प्रदेशका जनप्रतिनिधि मान्यज्यूहरू सङ्घीय मान्यज्यूहरू अथवा पार्टीले कुनै पार्टीका तर्फबाट लाभदायक पदमा जाने साथीहरूबाट उठाउने लेभी सबै ठाउँमा सम्मान ढङ्गले उठाउने व्यवस्था कडाभन्दा कडा निर्देशन गरियोस् र त्यो निर्देशन गरिसकेपछि उठ्ने लेभीबाट सबैभन्दा तल्लो तहलाई धेरै पैसा, त्यसपछि त्यही रूपमा माथि केन्द्रमा देशभरि आउँदा थोरै आए पनि हुन्छ। तल्लो तहका सङ्गठनलाई समस्या छन्, त्यो समस्यालाई पनि समाधान गर्न त्यो रूपमा लेभीलाई नियमित गर्न पनि यो बैठकबाट निर्देशन गर्ने। अर्को भर्खरै हामीले चैतको 11 गते हो अथवा फागुन 11 गते हामीले बैठकबाट निर्णय गरेर वैशाखदेखि 79 साल
वैशाखदेखि प्रदेश मान्यजीहरूको लेबी प्रदेशमा राख्ने भन्ने निर्णय भयो र क्रियाशील सदस्यको लेबी जुन उठेको थियो प्रदेश प्रदेशमा केही प्रदेश साथीहरूलाई केही प्रदेशमा पैसा गएको रहेछ र धेरै प्रदेशमा क्रियाशीलको पैसा केन्द्रले प्रदेशलाई दिनुपर्ने पैसा नदिएको र प्रदेश नयाँ भएको कारणले गर्दा सङ्गठन चलाउन त्यसलाई अफिसको व्यवस्थापन गर्न सबै कुरा अप्ठ्यारो भएको कारणले गर्दा त्यो निर्णय भइसकेको चिजलाई यथाशीघ्र प्रदेश कार्य समितिको खातामा पैसा जाने व्यवस्था होस् र जुन रूपमा सङ्गठन रूपमा जुन रूपमा कार्यतालिका आएको छ विभिन्न कार्यक्रम गर्दा प्रदेशलाई पनि सहभागी बनाएर केन्द्रबाट खट्दै गर्दा प्रदेश कार्य समितिसँग जोडेर प्रदेशबाट खटिने गतिविधिमा जोडेर अगाडि जान पनि आग्रह गरेँ। भर्खरै अघि यो गठबन्धनको अघि भागीका कुरा पनि कर्णाली प्रदेशका कुरा आए, त्यस्तै लुम्बिनी प्रदेशभित्र रोल्पामा म पनि चुनाव लडेको थिएँ। मेरो भागी गठबन्धनको उम्मेदवार भनौँ माओवादीको विद्रोही उम्मेदवार माओवादी पार्टीमै आउनुभएको छ। अहिले त्यो सरकारमा अहिले भएको हाम्रो सरकारमा माओवादी पार्टीले उहाँलाई मन्त्री बनाउन खोज्नु भएको छ। यदि गठबन्धनको नीति त्यही नै हो बागी उठाउँदै जाने अथवा पार्टीले पनि बागीलाई फेरि हामीले परिचय दिने हो भने मन्त्री बनाउने हो भने कसरी जान्छ त्योतिर पनि ध्यान जाओस् भन्ने भनाइ। अर्को कुरा जुन रूपमा प्रदेश सरकारहरू र सङ्घीय सरकारहरू र स्थानीय सरकारलाई पार्टीसँग फेरि पनि मैले मेरो आग्रह छ पार्टीसँग सबै ठाउँका पार्टीसँग समन्वय गरेर अगाडि बढ्यौँ 2084 निर्वाचनमा हामी एकमत भएर अगाडि बढ्यौँ भने मात्रै हामी सफल हुन्छौँ। एकले आफूलाई नै केन्द्रबिन्दु राखेर परिभाषा लाउने त्यो परिभाषा लागेर पार्टी हाक्छौँ भनेर कहीँ जानेवाला छैन। यो कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल। श्रद्धेय सभापतिज्यू पदाधिकारीज्यूहरू केन्द्रीय सदस्यज्यू र प्रदेश सभापतिज्यूहरू सबैमा हार्दिक जय नेपाल। यो बैठकमा विशेष गरी निर्वाचनपछि धेरै लामो समयपछि नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठक बसेको छ र अहिले सर्वत्र अहिले जनतामा निराशा छाएको छ। यो निराशाको बिचमा नेपाली काङ्ग्रेसले नेतृत्व गर्दै जाने देश र प्रदेशको काहीँ नेतृत्व काहीँ सरकारमा सहभागी र विभिन्न प्रक्रियामा हामीले हेर्दै जाँदाखेरि अब विगतमा नेपाली काङ्ग्रेसको इतिहास र वर्तमानसम्म हामीले हेर्दै जाँदा काङ्ग्रेसले एजेन्डागत रूपमा नेपालको राजनीतिमा जित हासिल गर्दै व्यवस्था परिवर्तन गर्दै आएको भन्ने हामीलाई महसुस भएको छ। विगतमा राणा हटाउने जाने शासन राणा हटाउने कुरामा नेपाली काङ्ग्रेसले समानताको मुद्दा लिएको थियो र समानताको लडाइँको लागि लडेको थियो। राणा शासनको अन्त्यमा पञ्चायतको अन्त्य वामपन्थी सहित एक ढिक्का बनाएर काङ्ग्रेसले नेतृत्व गरेर कि त्यो बेलामा तत्कालीन राजाको शासन व्यवस्थामा एकदलीय व्यवस्था थियो, बहुदल प्राप्तिको एजेन्डा थियो, बहुदल बहुविचारको प्रतिनिधित्व गर्नुपर्छ भनेर बहुदल प्राप्तिको एजेन्डामा नेपाली काङ्ग्रेसले नेतृत्व गर्यो र त्यो नेतृत्वले सम्पूर्ण वाम घटकलाई एक भएर अगाडि बढ्नलाई गणेशमान सिंहको श्रद्धेय नेताको नेतृत्वमा त्यो आन्दोलन सफल भयो। पछिल्लो समय मुलुकमा सशस्त्र विद्रोहले एउटा मुलुक त्रास र भयपूर्ण अवस्था थियो, त्यो त्रास र भयबाट मुक्तिको लागि नेपाली काङ्ग्रेसले जनतालाई शान्ति स्थापित गर्नको लागि राजा छोड्ने जनतासँग नाता जोड्ने मानवीय संवेदनशीललाई लिएर हिंसाको बाटोलाई अन्त्य गर्न शान्ति प्रक्रियासहित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एजेन्डाले नेपाली काङ्ग्रेसले नेतृत्वमा मुलुकमा व्यवस्था परिवर्तन भयो। व्यवस्था परिवर्तन भयो, अब यो व्यवस्थाप्रति नेपाली काङ्ग्रेसको नेतृत्वमा मुलुकमा संविधान जारी भयो। संविधानपछि श्रद्धेय सभापतिको नेतृत्वमा मुलुकमा तीन तहको निर्वाचन सम्पन्न भयो। निर्वाचनपछि अहिले पछिल्लो समय नयाँ पार्टीहरूको उदय भएको छ। कारण के हो, यसको खोज गर्ने कि नगर्ने? नेपाली काङ्ग्रेसले अब नयाँ पार्टीहरूको उदय भयो, काहीँ गणतन्त्रभित्र यो संहिताभित्र जनताले खोजेको साँच्चीकै जनताले रोजेको व्यवस्थाभित्र हामीले काहीँ सुधार गर्नुपर्ने छ कि संविधानमा संविधान संशोधन गर्नुपर्ने छ कि? यो निर्वाचन प्रणाली नै वास्तवमा भन्यो भने यो कारणले मुलुकको अस्थिरता बढेको हो कि? यो निर्वाचन प्रणालीमा जुन मिश्रित निर्वाचन प्रणाली छ यो निर्वाचन प्रणालीलाई हामीले प्रत्यक्ष निर्वाचन प्रणालीमा जानुपर्ने हो कि? काङ्ग्रेसले हरेक चोटि नेतृत्व गरेर मुलुकको अवस्था जनताको
अवस्थाको लागि व्यवस्था परिवर्तनको लागि नेतृत्व गर्यो, तर व्यवस्था परिवर्तन भयो जनताको अवस्थामा आज परिवर्तन भएन कि भन्ने निराशा छाएको छ। जनप्रतिनिधिहरू तीन तहको सरकार संहितामा रह्यो, तर तीन तहको सरकार, तीन तहको जनप्रतिनिधि सङ्घीय, प्रदेश र स्थानीय प्रतिनिधि रह्यो, तर जनप्रतिनिधि वास्तवमा जनताको सेवक हो कि यो तलब खानालाई आएको ठुलो एउटा चाहिँ एउटा दस्ताको रूपमा जनतालाई बोझ भयो कि संहिता ओझ हुनुपर्ने हो कि बोझ हुनुपर्ने हो। त्यस कारण संहिता भनेको प्रतिस्पर्धा हो, पहिचान हो, जातको, भूगोलको, नेतृत्वको। त्यस कारणले यो व्यवस्थाभित्र प्रतिस्पर्धा र पहिचान र चाहिँ सबैको प्रतिनिधित्वलाई स्वीकार गरेको संविधान आज यो संसारको उत्कृष्ट संविधान भन्दा भन्दै पनि आज जनतामा निराशा किन आयो? आज नयाँ पार्टीहरूले संहिता र भ्रष्टाचारको मुद्दा उठाएर नयाँ पार्टीहरू आज मुलुकमा स्थापित भएको छन्। हामी त्यतातिर हामीले चाहिँ अब ध्यान दिनुपर्ने हो कि मुलुकको आज निर्वाचन प्रणालीले अस्थिरता बढ्यो कि निर्वाचन प्रणालीले स्थायी र स्थायित्व र गणतन्त्रको संस्थागत विकास र गणतन्त्रको स्थायित्व र मुलुकको समृद्धितिर कमजोरी भयो कि अबको एजेन्डा काङ्ग्रेसले भोलिको दिनमा हामी त्यो बाटोमा जानुपर्ने हो कि सङ्गठनभित्र अहिले हामीले हेर्ने हो भने सरकार र पार्टीको बिचमा ओडा सरकार, ओडा पालिका, नगरपालिका, पालिका स्तरमा नगर गाउँ, त्यसपछि महानगर र उपमहानगरपालिका, पालिका स्तर र ओडा सरकारको रूपमा रहन्छ। त्यसै गरी प्रदेश सरकार, केन्द्र सरकार, सरकार र पार्टीको बिचमा काहीँ चाहिँ समन्वय नभएर पनि पार्टीका साथीहरूको बिचमा निराशा आएको हो कि पार्टी र सरकार तल्लो तहदेखि माथिसँग संवाद र सम्पर्क र एकअर्कामा एकता र सहकार्य हामीभित्र काहीँ कमजोरी भएको हो कि त्यस कारणले पार्टी र सरकारको बिचको तलदेखि माथिसम्म पार्टीलाई चाहिँ के छ भने परिचालित गर्दै जनप्रतिनिधिसँग चाहिँ एउटा चाहिँ संवाद चलाउने कुरा केन्द्रले गर्नुपर्ने हो कि र यसै गरी अहिले हेर्दैखेरि सङ्घीय संरचनामा साङ्गठनिक गतिविधि र क्यालेन्डरको बारेमा महामन्त्रीले हिजो गरेको प्रस्तुतिमा मैले प्रदेश काहीँ पनि भेट्टाइन। प्रदेश भनेको मैले सङ्घीय व्यवस्थामा देशपछि प्रदेश हो, पहिचान हो, प्रतिस्पर्धा हो। अघि पनि मैले भने भूगोलको, जातको र चाहिँ के छ भने सम्पूर्ण चाहिँ के छ भने सबैको अस्तित्वलाई स्वीकार र संहिता आएको हो। त्यस कारण संहिताभित्र आज नेपाली काङ्ग्रेसले विधान र संविधान, संविधान बमोजिम विधानमा प्रदेशलाई प्राथमिकतामा नराखेको देखिन्छ। त्यस कारणले यदि यो प्रदेश आवश्यक छैन भने काङ्ग्रेसले नै अब दुई तह संहिताभित्र स्थानीय तह हुन्छ र केन्द्र हुन्छ भनेर त्यसको नेतृत्व गरोस्, होइन भने विधानको व्यवस्था अनुसार प्रदेशप्रति आज केन्द्र काहीँ चाहिँ केन्द्रीय नेपाली काङ्ग्रेस नै यो प्रदेशप्रति त्यति खुस छैन कि भन्ने हिजो हामीले हेर्दै जाँदा साङ्गठनिक तालिका बनाउँदै गर्दा ओडादेखि माथिसम्मको हेर्दै जाँदा प्रदेश काहीँ पनि भेटिएन। त्यस कारणले यो प्रदेशको आवश्यकता, औचित्यता र आज प्रश्न उठिरहेको छ सबैतिर। आज चाहिँ मिश्रित निर्वाचन प्रणालीले 60% प्रत्यक्ष हुने र 44% चाहिँ के छ भने आज समानुपातिक हुने, सङ्घमा 110 जना, प्रदेशमा 220 जना, 7 वटा प्रदेशमा 330 जना बढी देखिया छ। त्यस कारणले यो एउटा पार्टी र सरकार चलाउँदा हामीले काहीँ चाहिँ यो सरकारले गर्नुपर्ने संसदमा जाँदाखेरि संविधान संशोधन पार्टीको विधानमा संशोधन गरेर हामीले विधानमा पनि काहीँ केही व्यवस्था मिलाएर यो अहिले ओडाको सभापति ओडाको क्रियाशीलले चुन्न सकिन्छ भने ओडाका क्रियाशीलले ओडाको अध्यक्षको टिकट र तत्तत् निकायको कार्यविधिमा केही न केही हामीले परिवर्तन गरेर अब आउने दिनमा नेपाली काङ्ग्रेसले विधानलाई पनि संशोधन गर्न पर्ने अवस्था छ कि समय अनुकूल समयको चापसँगै व्यवस्था परिवर्तनमा भूमिका खेलेको काङ्ग्रेसले आफ्नो विधानमा पनि संविधान बमोजिम हामीले काहीँ चाहिँ अधिकारको बाँडफाँड र जुन आफ्नो चाहिँ के छ भने चाहिँ संसदीय निर्वाचनमा ओडादेखि केन्द्रसम्मको र प्रदेशसम्मको र नगरपालिकाको टिकटको प्रक्रियामा पनि हामीले तल्लो निकायलाई पनि सहभागी गराउँदै त्यसलाई एउटा चाहिँ नयाँ ढङ्गले हामीले गयौँ भने पक्कै पनि टिकट वितरणमा नेतृत्वलाई आक्षेप आउने, नेतृत्वलाई दोष आउने कुराको अन्त्य हुन्छ कि भन्ने लाग्छ। त्यस कारण नेपाली काङ्ग्रेसले यो बैठकले अब भोलिको दिनमा काङ्ग्रेसको नीति कार्यक्रम र काङ्ग्रेसको अधिवेशन, नीति अधिवेशनको कुरा आएको छ, महासमितिको कुरा आउला, विधान संशोधनको विषयलाई पनि अलि विशेष गम्भीरतापूर्वक र मुलुकको अहिले चाहिँ भ्रष्टाचार र जुन व्यथितिको कुरा उठाएको छ, अब नेपाली काङ्ग्रेसले लिड गर्नुपर्ने तिनवटा निर्वाचन, तिनवटा अहिले चाहिँ परिवर्तनको नेतृत्व गर्यो, अबको नेतृत्व काङ्ग्रेसले सुशासनयुक्त भ्रष्टाचार मुक्त समाजको नेतृत्व अगुवाई गर्न काङ्ग्रेस अगाडि
बढ़ोस् र बढ्ने प्रक्रिया में त्यस्ता किसिमका गतिविधि हामीले अगाडि बढाउनु पर्छ भन्ने आफ्नो भनाई राख्दै म यति नै आफ्नो भनाई टुंगाउँछु। धन्यवाद। जय नेपाल। यसपछि सुदूरपश्चिम प्रदेशका सभापति माननीय बिरुवाले बोलाए। आदरणीय सभापति महोदय, आदरणीय पदाधिकारीजीहरू, आदरणीय केन्द्रीय समितिका सदस्य नेताजीहरू, प्रदेशका सभापतिजीहरू र बैठकमा उपस्थित सबै महानुभावहरू, हिजो मात्रै धेरै लामो समयपछि केन्द्रीय कार्य समितिको बैठक प्रारम्भ भएको छ र संगठनको स्वरूपलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू आएका छन्। यसले अलिकति प्रदेशका हामी सभापतिहरू र प्रदेश कमिटी अलिकति हामी यसमा हाम्रो दिलचस्पी रहेको छ र एकदमै कार्यतालिका हौसिएर आएको छ। यो कार्यान्वयनको दिशामा धेरै ठुलो अवरोध आउन सक्ने सम्भावना देख्दैछौँ। यसको धेरै कुराहरू छन्, आर्थिक सुनिश्चिततादेखि लिएर धेरै कुराहरू चाहिँ तय गरिनुपर्ने, छनौट गरिनुपर्ने, जिम्मेवारीको बोध गरिनुपर्ने पनि देखिन्छ। अर्को कुरा प्रदेश समितिहरूको भूमिकाको बारेमा मौन छ। यदि साँच्चीकै प्रदेशका कमिटीहरूले काम गरेन भने बडा गाह्रो छ। हामी प्रदेशमा हामीले के गर्यौँ, अहिलेसम्म प्रदेशका कमिटीहरूले के जिम्मेवारी निर्वाह गरे गएको निर्वाचनमा, त्यो कुरा चाहिँ स्पष्ट नै छ। अहिलेको आवश्यकता हो भातृ संस्था। भातृ संस्थालाई पूर्ण रूपमा हामीले सुचारू गर्न सकेका छैनौँ। हामी बिना हतियार, भातृ संस्था हाम्रा हतियारहरू, तिनलाई चुस्त दुरुस्त बनाएर प्रशिक्षित गरेर यदि हामीले समाजमा कार्यान्वयनको दिशामा लग्न सकेनौँ, अभियानको रूपमा लग्न सकेनौँ भने हाम्रो सङ्गठन विस्तार गर्ने कुरा जहाँको तहीँ रहन्छ। त्यसैले प्रदेश सभापतिका तर्फबाट म के भन्न चाहन्छु भने भातृ संस्था प्रदेशमा पनि तय गर्नका लागि तत्तत्का भातृ संस्थाहरूसँग परामर्श र समन्वय गरेर निर्माण गर्ने जिम्मा प्रदेशलाई दिइनुपर्छ। किनकि केन्द्रले सिधै दिँदाखेरि र हामी प्रत्यक्ष रूपमा प्रदेशमा इन्भल्भ भएर हामीले जुन अनुभव हामीले बटुलेका छौँ, पार्टीको हितमा हामीले त्यो निर्णय गर्न सक्छौँ र समग्र सबै प्रदेशमा भातृ संस्थालाई चुस्त दुरुस्त बनाएर सङ्गठन निर्माण गरेर सङ्गठनलाई अगाडि बढाउने कुराहरूमा हामीले पठाउन सक्ने हाम्रो सामर्थ्य रहेको छ। त्यसैले यो कुरालाई चाहिँ केन्द्रीय कार्य समितिले प्रदेशलाई जिम्मा दिनु जरुरी चाहिँ देखिन्छ। अर्को कुरा, केन्द्रमा भातृ संस्थाहरूको वर्तमान मौजुदा स्वरूपले चाहिँ हामी धेरै अगाडि बढ्न सक्ने परिस्थितिमा छैनौँ। यसलाई कसरी हुने हो पूर्णता दिने? अब धेरै हामीलाई जिम्मा दिनुहोस् न, हामीलाई धेरै एक महिनाभन्दा बढीको समय दिनु पर्दैन। एक महिनाभित्र हामीले प्रदेशमा आफै प्रत्यक्ष रूपमा, अहिले पनि मैले त सुदूरपश्चिमको सभापतिको नाताले कार्य समितिले 6 प्रदेश क्षेत्रमा प्रतिनिधि पठाएर रिपोर्ट लिएर आइसकेको छ। 6 पठायो, सबैतिरको भ्रमण गऱ्यौँ आफ्नो प्रदेशभित्रको सबै तह तबका भातृ संस्थाका बारेमा। तर भातृ संस्थाका साथीहरू आएर हामीलाई सङ्गठन निर्माण गर्ने कुरामा हामी अधुरो छौँ, हामी एक ठाउँमा जम्मा हुन सकेका छैन भन्ने उहाँहरूको चाहिँ सबभन्दा ठुलो गुनासो छ। अब त्यो प्रावधान कसले दिने हो, कहिले दिने हो? हामी निर्माण गर्नका लागि त हामी तयार छौँ। र अर्को कुरा हो, धेरै ठुलो अहिले काङ्ग्रेसभित्रको जल्दो बल्दो कुरा अनुशासन। अनुशासन केन्द्रीय कार्य समितिमा भएका मानिसहरूलाई अनुशासन लाग्छ कि लाग्दैन? हामी पार्टीलाई मजबुत बनाउने कुराहरूमा एउटा केन्द्रीय सदस्य, एउटा पदाधिकारी, एउटा कुनै जिम्मेवारीमा रहेको मानिसले अर्को जिम्मेवारी रहेको मानिसका बारेमा चाहिँ अभिव्यक्त गर्दै गर्दाखेरिका ती धारणाहरूले के राम्रो गरेको छ? हामी वर्तमान मौजुदा परिस्थितिबाट हामी विपक्षीहरूसँग लड्ने सामर्थ्य राख्दछौँ? त्यसैले यहाँ लगाममा छैन, धेरै छैन, तथा नाम छ, जे पायो त्यही गरिएको छ। यसरी यो अनुशासनविहीनताले चाहिँ हामीले हाम्रो सङ्गठनलाई, काङ्ग्रेसलाई अगाडि बढाउन सक्ने परिस्थितिमा हामी छैनौँ। मनमा जे लाग्यो त्यही हुने हाम्रो प्रवृत्ति रहेको छ। काङ्ग्रेस बनाउने, काङ्ग्रेसलाई मजबुत बनाउने प्रवृत्ति रहेको छैन। हामी आफू बन्ने र आफ्नो मान्छे तयार गर्ने प्रवृत्ति अहिले काङ्ग्रेसभित्र हावी भएको छ। आफूलाई चाहियो, आफ्नो अनुयायी चाहियो, आफ्नो समर्थक चाहियो। काङ्ग्रेसको समर्थकले पुगेन। हामी जिल्लाको भ्रमण गर्दै जाँदाखेरि पनि आफ्ना समर्थकहरू र आफूसँग
विचार र आफ्नो चाहिँ मान मर्यादा बढाउने मानिसहरूसँग मात्रै प्रत्यक्ष हामी संवाद गरेर फर्किने गरेका छौँ। तर हामीले समग्र रूपमा सबै काङ्ग्रेसहरूलाई एक ठाउँमा ल्याएर आगामी कार्यक्रममा यसरी मौजूद रहेर विपक्षीहरूसँग हामीले चाहिँ मुकाबिला गरेर जानुपर्दछ भन्ने कुराको अभिव्यक्तिको अभाव देखिएको छ। त्यसैले म भन्न चाहन्छु कि अनुशासन सबभन्दा ठुलो कुरा छ। यो अनुशासन विहीनताले हामी कुनै पनि कुरामा कुनै पनि लक्ष्यमा कुनै पनि उसमा हामी जान सक्दैनौँ। त्यसैले अहिलेको वर्तमान परिस्थितिमा हो प्रदेशका सरकार गएको सरकार कम्युनिस्टको सरकार विगतको प्रदेशको सरकारले जनतामा विश्वासनीयता दिएको छैन। अहिले हामी प्रदेशको सरकारमा हाम्रो नेतृत्व छ कहीँ हाम्रो सहभागिता छ कहीँ। अहिले पनि हामी विगतलाई निरन्तरता दिने हो भने हामी प्रतिको दृष्टिकोण फेरि जनतामा राम्रो हुनेवाला चाहिँ छैन कुनै हालतले। किनकि अहिले पनि हामीले एक तहको हामीले बजेट पनि ल्यायौँ, हामीले चाहिँ हामी सरकारमा पनि छौँ नेतृत्वमा छौँ, तर पनि हामीभित्र अहिले चाहिँ जनताहरू मतदाताहरू हामीसँग आश्वस्त हुन नसकेको परिस्थिति छ। त्यसैले विगत निरन्तरता कम्युनिस्टहरूकै निरन्तरता हामीले दिने हो भने कम्युनिस्टहरू र हामीमा के फरक भयो, एमाले र हामीमा के फरक भयो। त्यसैले ठुलो दल एमालेसँग हामीले प्रतिस्पर्धा गर्नुपर्ने हो भने हिजोको सरकार सञ्चालन गर्दाखेरि जे कुराले आम मतदाताहरू एमालेबाट चाहिँ असन्तुष्ट रहे त्यो गतिविधि हामीबाट चाहिँ हुनु हुँदैन। सबभन्दा ठुलो कुरा हो अनियमितता। अनियमितता कुनै पनि हालतले यो चाहिँ सह्य हुन सक्दैन। त्यसैले पारदर्शी रूपमा चाहे केन्द्रको सरकार किन्नुहोस् किन्नुहोस् केन्द्रमा चल्ने मन्त्रालयहरू पनि पारदर्शी रूपमा आउनुपर्दछ, अब नयाँ ढङ्गले आउनुपर्दछ। अहिले पनि यसका लागि ठुलो दल सहभागी भएको हाम्रो पार्टी छ। हाम्रो पार्टी र पार्टीका सभापति लगायत पदाधिकारीहरूले पनि सरकारका गतिविधिहरूलाई अनुगमन गर्ने र भएका गलत कमी कमजोरीलाई चाहिँ सच्याउने र सही बाटोमा जाने र पारदर्शी रूपमा जनताले चाहिँ लाभ पाउने खालको चाहिँ हामीले यो वातावरण चाहिँ तय गरिनुपर्दछ। हाम्रो तागतमा सरकार चल्ने, तर चाहिँ कुरा के हो भने सरकारमा गएका मानिसहरूले आफ्नो ढङ्गले गर्ने अनि क्षति चाहिँ काङ्ग्रेसले बेहोर्ने हो भने हाम्रो सरकारमा सहभागिता भएको अर्थ के रहन्छ, हामीले जनतालाई कसरी आश्वस्त गर्न सक्छौँ। त्यसैले यो कुरामा चाहिँ हामीले चाहिँ कुनै पनि हालतले हामीले चाहिँ यो चाहिँ उ गर्न छुट दिनु हुँदैन। र चाहिँ आएको छ सरकारमा रहेका केही मन्त्रालयका बारेमा केही मन्त्रीका बारेमा बजारमा टिका टिप्पणी पनि आएको छ, चाहे हाम्रो पार्टीको किन्न होस् मन्त्री चाहे अरू पार्टीको किन्न होस् गठबन्धन भए दलभित्रको जुन सुकै किन्न होस् हामीले अहिले पनि सरकारमा रहेका मन्त्रालयहरूसँग हामीले गएको चाहिँ बजेटको सिलसिलामा हामीले उहाँहरूसँग परामर्श गर्दाखेरि हामीले त्यो किसिमको यो गठबन्धनबाट निर्माण भएको सरकारको अनुभव हामीले अथवा अनुभूति हामीले पाउन सकेका छैनौँ। त्यसैले यसलाई करेक्सन गरेर आगामी दिनहरूमा सरकारमा भएका मन्त्रीहरूको व्यवहार उहाँहरूको चाल चलन र उहाँहरूको हामी प्रतिको दृष्टिकोण यिनका कारणले पनि हामी मन्त्री भएका छौँ भन्ने कुराको एहसास त्यहाँ रहेका मानिसहरूमा हुनु जरुरी छ। र मैले फेरि पनि मैले भने अनुशासन हाम्रो एकता, हिजो हामी शहीद हुन तयार भएका मानिस हौँ, हिजो सर्वस्व हरण हुँदाखेरि पनि तयार भएको यो काङ्ग्रेस पार्टी हो, अझै हामी लोभ लालचा र अरू कुराहरूमा हामी फसेर अझ एक आपसमा हामीले एक अर्कालाई हिलो छ्याप्ने कुराहरूले एकले अर्कोलाई समाप्त गर्ने दृष्टिकोणले हामी अगाडि बढ्न थाल्यौँ भने हामीले लिएको सैद्धान्तिक निष्ठाप्रति पनि प्रश्नचिह्न उठ्न सक्ने अवस्था छ। त्यसैले हामीले काङ्ग्रेसको मूल धारणा सिद्धान्त आदर्शलाई नछोडिकन त्यसलाई व्यवहारमा रूपान्तरण गरेर हामीले अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। यदि हामीले दरो रूपमा भातृ संस्थाहरूलाई परिचालन गरेर हामीले काङ्ग्रेसलाई अगाडि बढाउने कुरामा निस्वार्थ रूपमा हामी अगाडि बढ्यौँ भने हाम्रो तागतसँग प्रतिस्पर्धा गर्नका लागि नेपालका राजनीतिक दलहरूको तागत छैन, किनकि त्यो सिद्धान्त हामीले बोकेका छौँ। यदि कुरा राख्दै यसलाई मैले बिदा भए धन्यवाद जय नेपाल।
धन्यवाद दिन चाहन्छु र कम से कम धेरै कार्यक्रमहरु भए पनि कम से कम बाट प्रारम्भ कार्यक्रम कार्यान्वयन गर्ने दिशातर्फ प्रतिबद्धता यो बैठकले गरोस् भन्ने म आग्रह गर्न चाहन्छु। त्यसका अतिरिक्त म लामो समय नभएको हुनाले प्रदेशका तर्फबाट केही कुराहरू राख्न चाहन्छु। प्रदेशका बारेमा सबै कुराहरूमा ती कार्यक्रमहरूमा सबै ठाउँमा धेरै उपेक्षा भाव राखिएको छ। प्रदेश चाहिँ पार्टीकै एउटा महत्त्वपूर्ण अङ्ग हो। केन्द्रीय पार्टी सभापति पछि प्रदेशको सभापतिको दोस्रो महत्त्वपूर्ण दायित्व हुन्छ। त्यो महत्त्वपूर्ण दायित्व भएको अङ्गलाई बलियो बनाउने त्यसलाई संस्कारित बनाउने र संस्थागत बनाएर लिएर जाने काममा केन्द्रको ठुलो भूमिका रहन्छ, ठुलो सहयोग चाहिन्छ। त्यसमा चाहिँ सिधै जिल्लासँग सम्पर्क गर्ने, सिधै गाउँपालिकाहरूसँग पालिकाहरूसँग नगरपालिकाहरूसँग सम्पर्क गर्ने, प्रदेशलाई बाहिर राख्ने काम धेरै पटक पटकका क्रियाकलापहरूबाट भएको छ। यसले गर्दा पार्टीको प्रदेशको महत्त्व घट्दै जाने र जिल्लाहरूले पनि प्रदेशका प्रति उत्तरदायी कम वहन गर्ने र सङ्गठन कमजोर भन्ने काम भएको छ। त्यस कारण चाहिँ म सबभन्दा आग्रह गर्छु, संस्थागत रूपबाट पार्टी चलाउँदा जिल्लाहरू सञ्चालन गर्दा प्रदेशलाई नै जिम्मेवारी बनाएर सञ्चालन गर्ने व्यवस्था होस्। एउटा तत्काल भर्खरको उदाहरण दिन चाहन्छु। अस्ति सभापति सम्मेलन भयो, यहाँ 77 जिल्लाका सभापतिहरू काठमाडौँमा बोलाइयो तर 7 प्रदेश सभापतिलाई जानकारी छैन। सभापति आफ्ना जिल्ला अन्तर्गतका सभापतिहरूसँग सम्मेलन गरेर यो यो विषयमा राय लिएर आउनुहोला भनेर प्रदेश सभापतिलाई जिम्मेवारी दिएको भए संस्थागत पनि हुन्थ्यो र यो यो चाहिँ के अरे प्रदेश पनि महत्त्वपूर्ण जिम्मेवारीको बोध गर्थ्यो र अरू सबै साथीहरू पनि प्रदेशप्रति उत्तरदायित्व निर्वाह गर्थे। फेरि एकैचोटि केन्द्रबाट शासन गर्न भन्दा हाम्रा यो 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 प्रजातन्त्रमा सबभन्दा के भने यो सबै आफ्ना अङ्गहरूलाई बलियो बनाएर लिएर जानुपर्ने हुँदा संस्थागत सञ्चालन लामो कुरा व्याख्यान गर्न चाहन्न म, संस्थागत सञ्चालन गर्ने पद्धति यसलाई प्रारम्भ होस् भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु भने हामी धेरै पटक पटक यहाँ बैठकमा उठायौँ, हामी प्रदेशको त्यत्रो महत्त्वपूर्ण जिम्मेवारीमा छौँ, अहिले पनि हामी यहाँ आमन्त्रित सदस्य छौँ। बैठकमा हाम्रो आमन्त्रित मात्रै हैसियत हो भने हामीलाई कहिले चाहिए बेला ल्याउने अन्त नगरियो भने त्यसको बाहिर त्यसको राम्रो सन्देश आउँदैन। हामीलाई विधान त यहाँ उपत्तिको व्यवस्था बनाइदिनुहोस्। एउटा सामान्य अनुशासनको अस्ति चुनाव लड्ने मान्छेलाई पछि अनुमोदन गर्ने गरी अहिले म्याद दिन सकिन्छ। प्रदेश सभापतिहरूलाई यहाँ चाहिँ यो विधान त उपस्थित गराउँदा पछि अनुमोदन गर्ने गरी त्यो निर्णय गर्न सकिन्न। म सभापतिजीको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। हामीलाई सधैँभरि जति कमजोर बनाइयो त्यति पार्टी कमजोर हुन्छ। हामीलाई विधान त हाम्रो यहाँ उपस्थिति हुने हैसियत कायम राखियोस्। म त फेरि त्यसलाई रिपिट गर्न चाहन्छु। अर्को कुरा म के भन्न चाहन्छु भने केन्द्रले प्रदेशका प्रति गर्नपर्ने उत्तरदायित्व पनि त्यतिकै पुरा गरोस् र प्रदेशले पनि केन्द्रका प्रति गर्नपर्ने त्यतिकै उत्तरदायित्व हामी निर्वाह गर्न तयार छौँ। त्यस कारण जो पनि केन्द्रका नेताहरू प्रदेश अन्तर्गत जानुहुन्छ त्यहाँ जाने बेला पहिले जानकारी प्रदेशलाई हुनु पऱ्यो, हामी फलानु कार्यक्रम साथ त्यहाँ आउँदैछौँ, फलानु नेता त्यहाँ आउँदै हुनुहुन्छ, त्यसलाई आवश्यक व्यवस्था गर्नु, आवश्यक प्रबन्ध गर्नुभयो भने हामी सबै प्रबन्ध त्यहाँ मिलाउँछौँ। एकैचोटि जिल्लामा जाने प्रदेशलाई थाहै छैन, एकैचोटि गाउँमा जाने जिल्लालाई पनि थाहा छैन, प्रदेशलाई पनि थाहा छैन, जिल्ला पनि थाहा छैन। त्यसै गर्दाखेरि के भने नेताको त महत्त्व बढ्ला, बाहिर बाहिर जाँदाखेरि हुल त जम्मा होलान्, काङ्ग्रेसै पनि आउलान्, तर सङ्गठित सङ्गठन उपेक्षित हुन्छ। सङ्गठनलाई उपेक्षा गरेर पार्टी सञ्चालन हामी त्यसको परिणाम राम्रो ल्याउन सक्दैनौँ। त्यसले आज ततै कन्ट्रोभर्सियल भएको छ, पार्टीभित्र मात्रै होइन पार्टी बाहिर पनि काङ्ग्रेसको विकल्प खोल्न थालिएको छ। काङ्ग्रेसको विकल्प खोज्ने भनेको यो देशको लागि दुर्भाग्य हो, काङ्ग्रेसको लागि त दुर्भाग्य हुँदै हो, देशको लागि पनि दुर्भाग्य हो। प्रजातन्त्रमा विश्वास गर्ने पार्टी काङ्ग्रेस मात्रै छ, यो काङ्ग्रेस मात्रै पार्टी भएको ठाउँमा प्रजातन्त्रको विकल्प अर्को खोल्न थालियो भनेर भने काङ्ग्रेसलाई कमजोर बनाउनु त सकिएला, तर राष्ट्रियता कमजोर हुन्छ, तर राष्ट्रियता कमजोर हुन्छ, अन्तर्राष्ट्रिय छवि हाम्रो देशमा समाप्त भएर जान्छ, अन्तर्राष्ट्रिय क्रीडास्थल अन्तर्राष्ट्रिय शक्तिहरूको क्रीडास्थल नेपाल बन्दै जान्छ। म याद दिलाउन चाहन्छु 2023 सालमा यस्तै आजकै यस्तै अवस्था थियो, पार्टी कमजोर थियो, सङ्गठन थिएन, बाहिर अन्तर्राष्ट्रिय जगतका सबै क्रीडास्थल नेपाललाई बनाइएको थियो, बिपीले त्यो सबै कुराको विश्लेषण गरेर भित्र आउनुभयो र अनि विद्यार्थी आन्दोलन भयो, बलवादीको नेतृत्वमा विद्यार्थी आन्दोलन भयो। त्यो आन्दोलन भएपछि हरिश्चन्द्र राजदूत आएर बिपीलाई के भन्यो भने तपाईँ प्रधानमन्त्री राष्ट्रपति भन्न तयार हुनुहोस्, हामी बनाइदिन्छ भनेर भने बिपीले मलाई 24 घन्टा समय चाहिन्छ भन्नुभयो। तर राजालाई खबर के गरिदिनु भयो भने आज त म हरिश्चन्द्रले बनाएर राष्ट्रपति बन्छु, भोलि मलाई हटाउनु पनि यिनै हुन्छन्। त्यस कारणले महाराजराज के गर्ने भनेर खबर पाएपछि महाराजराजले धर्मसङ्घ घोषणा गरेर हामीले देश पनि बचायौँ, प्रजातन्त्र पनि बचायौँ। आज त्यस्तै काङ्ग्रेसको विकल्प भित्रबाट पनि खोजिएको छ, बाहिरबाट पनि काङ्ग्रेसको विकल्प खोजेर धेरै युवाहरूले अरू रूपमा भत्काइरहेका छन्।
त्यसका लागि हामी गम्भीर भएर स्थलीय बैठकले के निर्णय लिनु पर्यो भने अब पार्टीको भविष्य देशको भविष्य काङ्ग्रेसभित्रै छ। यहाँका हाम्रा ल्याप्टिजहरू त्रुटिहरू कमजोरीहरू हामी सुधार्न प्रतिबद्ध छौँ। अब हामीले यी कुराहरू हाम्रा हुनु भएर हामीले धेरै आफ्ना कुरा गाथा गाएर होइन प्रतिबद्धता भोलिको पिँढीलाई भविष्यलाई हेरेर हामी यो प्रतिबद्धता गर्छ हामी पार्टीको बैठक लिएर हामी अगाडि आएका छौँ। युवाको भविष्य यसैमा छ, देशको भविष्य यसैमा छ, राष्ट्रियको सुरक्षा यसैबाट हुन्छ। कसैले पिकअप खोल्न पर्दैन, आउनुहोस् काङ्ग्रेसलाई बोलियो भनौँ। काङ्ग्रेस कमजोर बन्यो भने देश कमजोर हुन्छ, राष्ट्रियता कमजोर हुन्छ, धान्य नेता शेरबहादुर कमजोर हुने, शुक्रबहादुर कमजोर हुने, हामी कार्यकर्ता मात्रै कमजोर हुने भए त केही थिएन। हामी जान्थ्यौँ मरै जाने कुरा, अब उत्तरार्ध अवस्था हुन्छ केही थिएन। काङ्ग्रेस प्रजातन्त्र मात्रै बताउने कुरा भए पनि हामी त्यही प्रकार सोध्थ्यौँ। तर देशै रहेन भने हामी त्यो किन चाहियो प्रजातन्त्र, किन चाहियो पार्टी, किन शेरबहादुर चाहियो, किन को चाहियो, को चाहिँ चाहियो। त्यो गम्भीर अवस्था अहिले देशमा पुगेको छ। किसिन इन्डियनहरू, चाइनिजहरू, अमेरिकनहरू, रसियनहरू धेरै क्रियाशील छन्, धेरै अगाडि बढेका छन्। हामीलाई त्यो हामी खालि आन्तरिक द्वन्द्वमा हामी फसेका छौँ। फलानाको यति टाउका, फलानाको यति टाउका, मेरो पक्षमा यति, अर्काको पक्षमा यति, भनेर हामी खालि टाउकाको हिसाब गरेर हामी अल्झिराखेका छौँ। यसबाट ठुलो दुर्घटना देशभित्र आउँदैछ, त्यसलाई बचाउनका लागि काङ्ग्रेस गम्भीर भएर महत्त्वपूर्ण निर्णयका साथ हामी यही कुरा प्रतिबद्धताका साथ आउँछौँ। हिजोका गल्ती दोहोऱ्याउनौँ, भोलि हाम्रा प्रतिबद्धता यी छन् र संस्थागत रूपबाट पार्टी चलाउँछ भने प्रतिबद्धताका साथ यो बैठक समाप्त भएर जनताको जानुपर्ने अवस्था छ। त्यसतर्फ पार्टी सभापति लगाएर सम्पूर्ण नेताहरूको ध्यान आकर्षण गराउँदै म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, पार्टी संस्थागत चलोस्, संस्थालाई कमजोर बनाएर कोही पनि नेता ठुलो भन्दैन, नेता भन्नलाई संस्थालाई नै बलियो बनाउनु जरुरी छ। त्यसतर्फ ध्यान आकर्षण गराउन चाहन्छु। जय नेपाल। आदरणीय सभापतिज्यू, आदरणीय उपसभापतिज्यू, आदरणीय महामन्त्रीज्यूहरू, आदरणीय सहमहामन्त्रीज्यूहरू, आदरणीय वरिष्ठ नेताज्यूहरू र सम्पूर्ण आदरणीय केन्द्रीय सदस्यज्यूहरू, हामी अलि ढिलै भए पनि मुलुकमा सबैभन्दा पुरानो पार्टी, बुढो पार्टी, यो पार्टी बुढो भइसकेको छ भन्ने जुन आम जनमानसमा गइरहेको थियो त्यो कुरा नभएर अहिले हामी आधुनिकीकरणमा गइरहेका छौँ। हिजोको लाइभले म हुम्लाबाट प्रतिनिधित्व गर्छु, मेरो घर हुम्ला हो, हुम्लाको गाउँ लिमी सबैले सुन्नै भएको छ, त्यो ठाउँबाट पनि फोन आयो, ओहो आज त सभापतिज्यू यसरी बस्नुभएको थियो, उपसभापतिज्यू यसरी बस्नुभएको थियो, त्यहाँ सदस्यज्यूहरू यसरी जानुभएको थियो, फलानाले कालो ब्याग बोकेको थियो। यसले गर्दाखेरि मैले यो सन्दर्भ किन जोडिरहेको छु भने अब 2007 सालमा हामीले यो गऱ्यौँ, 17 सालमा यो गऱ्यौँ भनेर अहिलेको जेनेरेसनले सुन्ने वाला छैन। अहिलेको जेनेरेसनले हामीलाई के भयो, मेरो बाटो बन्यो कि बनेन, मेरो खानेपानी आयो कि आएन, मेरो घरमा टेलिभिजन छ कि छैन, मेरो घरमा फोन छ कि छैन, मैले चाहिँ केन्द्रमा भएका कुराहरू मेरो गाउँमा बसेर सुन्न पाएँ कि पाइनँ, मेरा भावनाहरू व्यक्त गर्न पाएँ कि पाइनँ भन्ने अवस्था चाहिँ आइरहेको छ। यही सन्दर्भमा जुन केन्द्रबाट आदरणीय सभापतिज्यू, उपसभापतिज्यू, महामन्त्रीज्यू, म लक्की रहेछु नाम नाम त के हो, ट्राक्टर